पुनर्जीवन जीवित गरेर अनि हजारवटा हातले हजारवटा प्राणीको उद्धार गर्न लागि त्यस्तो शक्ति दिएर अनि एकदम ठुलो धेरै के भन्दा करुणा ठुलो करुणाको लागि चाहिँ अनि उहाँको त्यस्तो रूप परिवर्तन गरिदिएको बनाइदिएको उहाँले अमिताभ बुद्धले. त्यही भएको कारणले अनि उहाँको चाहिँ अहिले अमिताभ बुद्ध चाहिँ उहाँको लोक भनौँ न उहाँको लोक भयो उहाँको स्थान चाहिँ अहिले अमिताभ बुद्ध हुन्छ. अमिताभ बुद्धको चाहिँ तल पनि अरू जनसुभ के भन्छ अष्ट बोधिसत्वहरू आठवटा बोधिसत्वहरू चाहिँ उहाँको उनी सबै उहाँकै अमिताभ बुद्धकै काम गरेको भयो. अहिले मेन त्यहाँ चाहिँ अमिताभ बुद्ध हुनुहुन्छ विराजमान होइन. अनि अब यो पछि पालमा चाहिँ अब यो उहाँ चेलेसी छामा मञ्जुश्री विष्णु गुम्बा भन्छ होइन उहाँहरू चाहिँ पाल पल उहाँहरू फेरि त्यो ठाउँमा राजा भएर त्यो उहाँको लोकमा चाहिँ त्यो अनि अहिले सुखपति लोकमा चाहिँ नि त्यहाँ अब चेलेसीको यो हजारवटा हात भएको चाहिँ भुजाबाट हातले भुजा भन्छ होइन हात भएको त्यो हातले चाहिँ हजार धेरै प्राणी एउटा हातले पनि करोड करोड प्राणीहरू उद्धार गर्नको लागि चाहिँ सहज भएर आशीर्वाद दिएर अमिताभ बुद्धले त्यस्तो हात बनाइदियो होइन. अनि त्यो हात हजारौँ हात भएको कारण हामीले यहाँ सत्रमै छ नि छौँ करोड भित्रको तौँ भन्यो भने हात हजारवटा हात भएको कारणले चाहिँ उहाँको एउटा एउटा कल्पमा कल्प हुन्छ होइन. त्यो बेलामा एउटा एउटा राजा यो चक्रपति राजाको अवतारमा स्वयं चेलेसी अवलोकेश्वर अभि स्वयं आउनुहुन्छ. अनि यो एउटा एउटा हातमा एउटा एउटा आँखा हुनुहुन्छ आँखा छ त्यो आँखा चाहिँ हजारवटा बुद्ध आउनुहुन्छ भन्ने कुरा हो. अहिले यो सेकेन्ड सबै उहाँकै अवतारी हो किनभने अहिले अब पछिको लोकमा पछि यो सेकेन्ड बुद्धको पछि चाहिँ मैत्री बुद्ध आउनुहुन्छ भनेर सुनेको हुन्छ तपाईँले. यो चाहिँ अहिले भर्खर हजारवटा बुद्धमा अहिले चारवटा मात्रै बुद्ध छ क्या अहिले यो चारवटा बुद्ध हाल्नु. अनि यो भएर अहिले हामीले यो सबै अवलोकेश्वरले यो संसारलाई उहाँको उद्देश्य भनेको पनि संसारलाई सबै खाली गराउने सबै मुक्त गराउने लोक प्रेत लोक पशु लोक मानिस लोक असुर लोक भेर लोक सबै छवटा लोक चाहिँ सबै यो उद्धार गर्छु भनेर यो अनि यो मानिदिएको छौँ भन्दाखेरि हामीले यो छ लोकलाई उद्धार गर्ने मन्त्र हो यो भाषा. त्यही भएर मानिदिएको हौँ भनेर चल्नु भन्ने भन्ने कारण त्यो हामीले पढेको कारणले आफूले सुन्यो भने प्राणी अहिले यो आकाशमा जति ब्रह्माण्डमा आकाशमा हावामा धेरै करोडौँ प्राणीहरू हुन्छ कि हामीले नदेख्नेहरू त्यस्तो भएको कारणले मानिदिनु भनेको चाहिँ सबभन्दा सजिलो सबभन्दा शक्तिशाली भनेको कारण त्यो मानिदिनु भने चाहिँ सबै छलोकले उद्धार गर्ने भएको कारणले अनि यो छलोकले सपारिता पनि त्यसले त्यहाँ पुगिन्छ होइन. त्यो छवटा यो छवटा सबै कुराहरू मानिसमा पनि व्याख्या गरेर चाहिँ हाम्रो धेरै यो ग्रन्थहरू पनि लेख्न सकेको छ कि त्यसमा त्यसमा त लेखेको छ कि सक्ने कि हाम्रो मानिसमा पनि यस्तो कडा एकदम गोप्य एकदम नै माथि लेभल बनाउन अमानवीय हौँ भनेर हामीले त साधारण अहिले साधारणमा मान्छे प्रेरित भएको छ त कसैले थाहा छैन नि त अमानवीय हौँ भनेको देउताको हो अमानवीय हौँ भनेको मतलब के हो थाहा पनि छैन प्रायःले सुन्यो त सुन्यो भने त अमानवीय हौँ भनेर किनभने गीतमा पनि आइरहेको छ गीतमा पनि आइरहेको छ होइन साधारण लेखेको छ तर राम्रो एकदम राम्रो हो कि अमानवीय हौँ भनेको लेखेको सबै गरेको सुनेको मनमा पनि कति प्राणीहरू उदाहरण हुन्छ कि हामीले त्यही भएर आफ्नो मानिस जति राम्रो छ अब हामीले छलोको पुग्ने छलोको बन्द बाटो बन्द गर्छ अनि छलोबाट उद्धार हुन्छ त्यो भएर पनि मानिले आउँदै जहिले पनि जन्मपर्ने एउटा कुरा हो हाम्रो. अनि यो मानिले सबै प्राणीको उद्धार हुन्छ सबै हामीले यो धर्मदान पनि त्यो त्यहाँबाट हुन्छ हामीले शिल्पलाई चाहिँ त्यो मानिले हुन्छ छवटा हाम्रो शिल्प छ एउटा
छ पारामिटर हुन्छ नि, छ पारामिटर, दस पारामिटर हुन्छ, त्यो सबै यो मानिदिनु हुनले मात्रै पनि पुग्न सकिन्छ। हाम्रो मानिदिनु जन्मबाट छ, त्यो जन्मसक्यो भने चाहिँ मानिदिनु हुनले नसक्ने नहुने इच्छा पूरा नहुने केही पनि छैन। एम मने तिमी हुँ भने एउटा चिजले सबै कुरा, यो संसारको सबै कुराहरू चाहिँ त्यो एउटा चिजले पुग्न सकिन्छ भन्छ क्या। तर सबै देवता एउटा सबैको कुरा चाहिँ उस्तै हो। अहिले मैले चाहिँ भन्दाखेरि चाहिँ मैले भनेको माने तिमी हुँको चाहिँ व्याख्या गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ क्या, म आफ्नै विशेषता आउनु पऱ्यो नि त। त्यो कारणले अनि हामी युनि बस्दाखेरि अब हाम्रो सबैभन्दा पहिला यो मानेको कुरा जान्नु पऱ्यो। अनि एउटा चाहिँ हामीले यो पूजा गर्दा गर्दा ढोगिन्छ, ढोग्ने बेलामा ढोग्ने कुरा ढोग्ने बेलामा ढोग्नेको अर्थ जान्नु पऱ्यो अनि कसरी ढोग्नु पऱ्यो भनेको कुराहरू आउँछ होइन। तर हामीलाई कोही कोहीलाई थाहा छ होला, कोही कोहीले बुझिसक्यो, धेरै कुराहरू बुझिसक्यो, अब नबुझेको नयाँहरू अब कसरी बिर्सेको छ त्यस्तो हो भने चाहिँ त्यसको लागि सम्झनाको लागि फेरि म बताउँछु। हाम्रो यहाँ हुने बेलामा पढ्ने बेलामा चाहिँ अवलोकेश्वरको वर्णन गरेर उहाँलाई हामीले शिवले यो शरीरको माध्यमबाट चाहिँ एकदम हामीले उहाँको लागि झुकेर न्युरेर एकदम मान गरेको। अब हामी सबभन्दा यो मान किन गरेको भन्दाखेरि हामी मान्छेमा घमण्ड हुन्छ, एकदम म ठुलो, म राम्रो, म सबभन्दा राम्रो भनेर, म भनेर सबभन्दा ठुलो घमण्ड म भनेको हुन्छ। त्यही भएर कसैसँग अगाडि जुम्न मान चाहँदैन, जुम्न पनि मान लाउँदैन हामीलाई, किनभने हामीसँग घमण्ड छ क्या। त्यही भएर कारणले त्यो घमण्डलाई चुर चुर गर्नको लागि एउटा चाहिँ ढोग्नु पर्ने थियो। अनि एउटा चाहिँ त्यो ढोग्यो भने हाम्रो शरीरको पाप काम हुन्छ, शरीरको पहिला गरेको पापहरू क्लेसहरू सबै त्यसले छेदन गर्छ है। त्यो भएको कारणले एउटा चाहिँ अहिलेको समयमा चाहिँ उहाँको लागि शरीरबाट एकदमै रेस्पेक्ट गरेको, एकदम मान दिएको हो, मान गरेको निहुरेर, किनभने हामी शरीरले घमण्डले फुलेको शरीर चाहिँ एकदम कसैसँग पनि नजुक्ने, डक्टरमा गर्ने नडक्टर गर्ने सुरु हुन्छ नि त। त्यसै कारणले हामी शरीर चाहिँ एकदम नम्र भएर एकदम उहाँको उहाँको प्रति चाहिँ हामी एकदम नै हृदयबाट चाहिँ झुकेर, उहाँ साँच्चै नै महान हो, उहाँ साँच्चीकै करुणाको स्वरूप हो, उहाँले साँच्चीकै एकदम दयालु हो भनेर चाहिँ हामी यस्तै दर्शन हामीले आफूले स्वीकारेर चाहिँ उहाँप्रति हामी झुकेको चाहिँ एकदम भित्रदेखि नै हुनुपर्छ। त्यो भएको कारणले जुनै झुकेको, त्यही भएर हाम्रो एउटा चाहिँ त्यस्तै हाम्रो कमान्डर पनि हारेको थियो, उहाँले चुन मानिसकेपछि आफू सानो भयो नि त, तब सानो भइसक्यो बित्तिकै आफ्नो कमान्डर चुर भइसक्यो, आफ्नो कमान्डर तल भइसक्यो हुन्छ। त्यही कारणले यो घमण्ड पनि हारेको थियो, घमण्ड हारेको कारण त्यसले पाप पहिला गरेको पाप पनि काट्छ, अहिले गरेको पाप पनि गरेको हुन्छ। अहिले त पाप गर्नै पाएन किनभने हामी यसरी उहाँसँग जुगिरहेको छ, उहाँको प्रति मात्रै हामीले वर्णन व्याख्या गरिरहेको छ होइन। अब ढोक्दाखेरि उठ्नु भयो होइन, अब ढोक्दाखेरि अब सुरुमा शरीर कस्तो हुनुपर्छ, शरीरले शीत उभिनुपर्छ, शीत उभिने जिउ यस्तो नेर्ने यस्तो नमेर्ने जित्तो जिउ घाँटी सबै शीत उभिनुपर्छ, जिउ खुट्टातिर पनि जोड्नु पर्छ, यसो गरेर खुट्टातिर सँगै राख्नुपर्छ, खुट्टाको पैदल पैदल यस्तो सँगै हुनुपर्छ। अनि हात जे जहिले पनि कमलको फुल फौरेको जस्तो बुढी आउनलाई भित्र हाल्ने, भित्र भित्र यस्तो हालिसकेपछि यो कमलको फुल फगरेर लागेको जस्तो हुन्छ होइन। अनि यसलाई चाहिँ हामीले छातीमा राख्ने, छातीमा छातीमा चाहिँ किन भन्दाखेरि हाम्रो मुटु हुन्छ नि त, मुटु मुटु र मन सबै एउटै सङ्गत जस्तो मान्छेले हाल्ने होइन। त्यो कारणले चाहिँ मनको प्रति हो, त्यही कारणले मुटु चाहिँ मुटुमा राखेको थिएँ। अनि यो शरीरको मेन मूल ठाउँ भनेको चाहिँ मूल चिज चाहिँ के हो, मुटु हुने हाम्रो, त्यही भएर मुटु यसमा राख्ने कि यसमा राख्दाखेरि चाहिँ आफ्नो गुरुदेव गुरुहरू सबै इष्टदेवहरू सबैले सम्झेर अब उहाँहरू साक्षी साक्षीको रूपमा चाहिँ राखेर अब उहाँ अब हामी टोक्दाखेरि चाहिँ अरू विषयहरू उहाँले उहाँलाई टोक्दाखेरि जिउहरू सबै शरीर भएपछि यहाँ राखेर यहाँ राख्दाखेरि आफ्नो गुरु सबै गुरुहरू हृदयमा छ सम्झेर हो। अनि यहाँदेखि चाहिँ माथि शिरमा लान्छ नि, शिरमा शिर भनेको यो हो, यहाँ यो निधार भन्छ होला है, शिर भनेको यहाँ हाम्रो यो टाउको माथि होइन, टाउको माथि शिर यहाँ यहाँ शिरमा राखेर हात दुईवटा कमल पुलिस भनेर शिरमा राख्नु पऱ्यो होइन। शिरमा राख्दाखेरि चाहिँ हाम्रो के सोच्नुपर्छ विचारमा भन्दाखेरि अब हाम्रो शरीरले गरेको पाप
हामीले यो शरीरको सबभन्दा माथिल्लो भाग र सबभन्दा महत्त्वपूर्ण भाग भनेको हो शिर हो, शिर होला टाउको हो नि हाम्रो शिर, किनभने शिरमा देख्ने कुरो पनि शिरमा छ होइन, सुन्ने कुरो पनि शिरमा, आकार पनि शिरभित्रै भयो होइन, अब गन्ध सुगन्ध गन्ध लगाएर यस्तो सबै लिने पनि राख्ने हाम्रो शिर टाउकोभित्रै छ, स्वाद थाहा पनि हुने टाउकोमा छ होइन, यसमा पाँचवटा तत्त्व सबै टाउकोमा भएको कारणले मेन शरीरको पार्ट चाहिँ हाम्रो टाउकोमा छ क्या, टाउकोमा होइन, त्यही भएर शरीरको भाग सबैको शरीर सबैको लागि के अरे उसको चाहिँ शिरलाई मानिन्छ, हाम्रो शिरमा राखेर राख्दाखेरि चाहिँ के सोच्नुपर्छ भन्दाखेरि अनि हामीले शरीरले गरेको पापहरू कतिवटा हुन्छ, अब यो तिनवटा हुन्छ शरीरले गरेको पाप है, के हो के हुन्छ भने एउटा चाहिँ प्राण हत्या, हत्या गर्ने होइन, प्राण मान्छेको आदर्श आदर्शको प्राणी मान्छेको मात्रै होइन, सानो किरा फट्याङ्गदेखि लिएर सबै कुरा थमेलादेखि लिएर सबै कुराको प्राण लिनु भनेको हत्या हो, हत्या भनेको त्यसले भन्छ त्यो त्यस्तो गर्ने गरेको पाप हुन्छ, शरीरले गरेको शरीरले किराहरू मार्ने के गर्ने हुन्छ नि, हत्या गर्ने मान्छे मार्ने के हुन्छ नि, शरीरले गर्ने हो नि त, शरीरले गर्ने हो, त्यही भएर शरीरबाट त्यो पापहरू हुन्छ, एउटा चाहिँ शरीरबाट चोरी गर्ने, चोरी भनेको मान्छेले नसकेर आफ्नो धन सम्पत्तिमा आफैले अधिकार गर्नेलाई चोरी गर्छ होइन, अनि एउटा चाहिँ व्यभिचार हुन्छ, त्यो भनेको अब बिना भे नभए भे नभए नगरेको अगाडि नै नराम्रो काम गर्ने भनौँ अब होइन, अनि एउटा चाहिँ के भन्थ्यो एउटा चाहिँ हाम्रो ठुलो ठुलो दिनमा ठुलो ठुलो समय भन्छ त्यो भन्छ औँसीको दिन अष्टमी दशमी त्यस्तो बेलामा यस्तो सम्बन्ध गर्न नहुने यस्तो हाम्रो चाहिँ व्यभिचारहरू अथवा आर्डरको चिरबिरीमा नराम्रो दृष्टि अथवा यस्तो नराम्रो काम गर्नेहरूलाई व्यभिचार हुन्छ, अब शरीरबाट गरेको तिनवटा भयो होइन, त्यो शरीरबाट गरेको तिनवटा पापहरू भयो यहाँ सब यहाँ राख्दाखेरि चाहिँ शिरमा राख्दाखेरि चाहिँ है शिरमा मैले त्यस्तो गरेको पापहरू सबै पहिला जन्म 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 जन्मदेखि गरेको पापहरू सबै होइन, अहिले अहिले जन्मेकोदेखि अहिलेसम्म गरेको पापहरू, अब म पछि जन्ममा पनि गर्नेवाला अहिले अब अहिले मैले थाहा पाएकोदेखि थाहा नपछि म मृत्यु नआउनेसम्म हो, अब थाहा पाएर मैले आफूले गर्दैन नि त पापहरू कहिले गर्न पुग्यो भने अब थाहा नभएर अब हामी बस्दैखेरि अब नदेखेर कुराहरू मन सक्छ के हुन सक्छ नि त, अब त्यस्तो पापहरू होइन त्यस्तो पापहरू सबै सम्झेर है अब मैले गरेको पापहरू सबै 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 चाहिँ म शरीरको मेरो पाप धोएर शुद्ध भएर मेरो शरीर चाहिँ बुद्धको जस्तो होस् भनेर चाहिँ आफूले सम्झिनुपर्छ, मेरो चाहिँ यहाँ राख्दाखेरि चाहिँ मेरो पहिला जन्म पाप तिन कालको पापहरू भनौँ न, तिन काल भनेको पहिलाको अहिलेको पछिको अनिवाला त्यो सबै पाप अहिले नै सबै अहिले नै शुद्ध होस् अहिले नै क्षेत्र होस् भनेर यहाँ राख्दै सम्झेर त्यहाँदेखि चाहिँ मेरो शरीर चाहिँ काया बुद्धको शरीर जस्तो भयो बुद्ध उहाँको शरीर जस्तो भयो सम्झिने हो, अनि यहाँ राख्दाखेरि वजनको है वजनको वजनले पाप गरिरहेको छ चारवटा छ, जुन ठाउँमा छुन मैला हुन्छ होइन, जुन भनेको झुटो बोल्ने ठाउँमा भनेको एक अर्काको कुरालाई के भन्छ छुटाउने छुटाउने हुन्छ त्यसलाई के भन्छ चुगुली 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 लगाउने कुरा लगाउने चुगुली लगाउने भन्छ होइन, जस दुईजना साथी मिलेको छ भने त्यो बिचमा गएर तिमीलाई यस्तो यस्तो भएको छ मिले भनेर नराम्रो कुरा ल्याइदिने यता ल्याएर तिमीलाई आफै गयो भन्ने त्यसो गरेर भनेर दुईले जुटाउनु भनेलाई चुगुली हुन्छ होइन, हो त्यस्तो भन्ने जुन ठाउँमा भनेको जुन ठाउँमा छिर्चु भनेको चाहिँ एउटा कडा वचन कडा शब्द कसैको मनमा चस्स बोज्ने खालको क्या म राम्रो शब्दले भन्दाखेरि पनि चस्स बोज्ने खालको हुन्छ नि मान्छेले मनमा लाग्ने खालको कडा वचन हुन्छ कहिले कडा वचन भन्दाखेरि यसै कराएर रिसाएर बोले मात्रले बोज्छ नि त त्यस्तो मात्र होइन भनेर खोजेको मैले नि तर मनमा गाड्ने खालको कुरा कि कसैले भन्दाखेरि मिठो भन्छ भने मनमा चस्स लाग्छ नि त हजुर त कति के भन्छ के हजुर राम्रो भनेर मिठो शब्द बोलेर पक्क भन्छ नि त्यसले मनमा सुन्छ नि त्यो बेलाको त्यस्तो पनि कडा भन्छ त्यो पनि छिक्चु भनेर चाहिँ मन कडा कडा शब्द भन्छ नि त्यसले चाहिँ
जुन ठाउँमा चाहिँ त्यो घाइखाल भनेर घाइखाल भनेको थिएँ, एउटा चाहिँ त्यो हाम्रो वचनबाट चाहिँ यहाँ राखेर है यो शिरमा यहाँ वचनमा एउटा चाहिँ घाँटी घाँटीमा राख्दाखेरि वचनको पाप चाहिँ के के हुन्छ चार जुन ठाउँमा चाहिँ घाइखाल भनेर घाइखाल भनेको चाहिँ अहङ्कार होइन यो यो काम छैन कि हो फलाना त्यहाँ विदेश गएछ अरे फलानालाई यति कमाएर ल्याएर फलानाको त उही नै भागेछ अरे भनेर के के कहिले गाना ल्याएछ अरे उसको गुजारको कारण भन्ने कुराहरू हुन्छ नि, कहिले घर किनेछ अरे कहिले गाडी किनेछ अरे के के भन्ने कुराहरू त्यसमा पुण्य छैन कि त्यसो त्यो फलो गाउँ दुई दिनहरू त्यसमा पुण्य छैन त्यस्तो घर भयो मान्छेको अर्को घर धर्म अर्कोले हितको लागि राम्रो काम बाहेक अर्को सबै फलो गाउँ नि त त्यो आगोको लागि राम्रो हुनेको लागि कुरो गऱ्यो भने चाहिँ तपाईँको पुण्य हुन्छ, नत्र त्यो आगोको लागि कुरा काट्ने भयो के लाग्यो उसको के गाह्रो लाग्यो के को कहाँ गयो भनेर त्यस्तो कुरा गऱ्यो फलफुल त्यसले चाहिँ पाप गर्छ हामीलाई, त्यो पाप चाहिँ हाम्रो आफूले बसिरहेको हुन्छ कि त्यही भएर कारणले यहाँ राख्दाखेरि चाहिँ हाम्रो वचनले गरेको चारवटा पापहरू सबै शुद्ध भएर आखि भनेपछि तिनै कारणको हो पापहरू शुद्ध भएर मेरो वचन चाहिँ बुद्धको जस्तो वाक्य होस् भयो सम्झे शुद्ध भएर चाहिँ त्यो बुद्धको चाहिँ वाक्य यस्तो शुद्ध भएर सम्झिने हो। अब यहाँ राख्दाखेरि चाहिँ यहाँ अघि मैले भने मन र हाम्रो मुटु चाहिँ एउटै मान्छ नि त, त्यही भएर यहाँ राख्दाखेरि चाहिँ हृदय मेरो मुटु मन भनौँ हो, मैले मनबाट सोचेको पाप पनि हुन्छ भने किन रहन्छ होइन नपसङ्गेश होता, अनि मनबाट गरेको पाप चाहिँ नपसङ्ग भनेको चाहिँ तपाईँको सामानहरू राम्रो गहना लुगा राम्रो घर के अब जे राम्रो मान्छेको राम्रो देखेको चिजहरू आफूलाई भयो भने सुनिन्छ नि आँखा लाग्छ भने त्यसले आँखा लाग्यो भने के भन्ने ईर्ष्या ईर्ष्या गर्नु त्यो ईर्ष्या गर्यो भने त्यो चिज चाहिँ छोड्नु पऱ्यो हामीले, मनले गरेको पाप चाहिँ त्यो हो कि एउटा चाहिँ ईर्ष्या गर्नु एउटा चाहिँ अब कसैलाई म पख मलाई त्यो उसलाई म यस्तो गर्छु नराम्रो गर्छु भने त्यो इक भन्छ नि इक राख्ने इक राख्ने एउटा इक राख्ने हुन्छ लोका लोका भनेको चाहिँ यो धर्म धर्मान्तरण भनेको केही पनि छैन कसले देखेको छ को नराम्रो को पुग्यो छ अब यो धर्म गरेर यस्तो जान्छ भने कसले देख्यो कसले पत्याउँछ भन्ने खालको मूर्ख मान्छे हुन्छ नि त्यो चाहिँ धर्म नभएको मान्छे भनौँ अब त्यो एकदम मूर्ख मान्छे हो कि त्यस्तो चाहिँ हामी त्यस्तो मानमा आउन सक्छ क्या हामीलाई त्यस्तो आउनु भएन भनेर त्यस्तो मूर्ख भन्नु भएन भनेर किनभने त्यो कुरा भन्ने बित्तिकै तपाईँ मुक्त नहुनेको बाटोमा पुगिसके कि तपाईँले किनभने त्यो छैन भने तब धर्ममा विश्वास नगरेपछि मुक्त हुने बाटो केही पनि पाउँदैन किनभनेदेखि तपाईँले मुक्त हुनेको बाटो नै सिक्दैन नि त सुरुमै त्यो भएको सबभन्दा ठुलो पापहरू पापहरू के त्यही भएको कारणले हामीले धर्म कर्ममा विश्वास गर्नुपर्छ भन्ने कारणमा त्यो हो धर्म विश्वास गऱ्यो भने धर्मले बाटो देखाउने धर्म भनेको नि बाटो देखाउने हुन्छ तपाईँ धर्म नै अब बाटो देखाउने चिजलाई नै विश्वास नगरेपछि अब तपाईँ त बाटो लाग्दै लाग्दैन नलागेपछि तपाईँ के भयो संसारमा घुमिरहेको जहिले पनि आफूले कर्म गर्छ त्यो कर्म फल भयो किनभने मान्छेले कर्म र कर्म फललाई विश्वास गर्दैन कि किन भन्दाखेरि अब उदाहरण दियो भने हामी यसो नि त सबै मान्छे सबै एउटै हो नि त किन किन कोही चाहिँ धनी गऱ्यो धनी जन्मेको कोही चाहिँ किन गरिब जन्मेको कोही चाहिँ किन राम्रो भएर जन्मेको कोही चाहिँ कति नराम्रो भएर जन्मेको किन त यो सबै आफ्नो कर्मको फलले हो नि त आफूले कर्म त्यस्तै नलिएको भए किन चाहिँ आफ्नो छुट्टी भिन्न भिन्न किसिम भयो एउटै कर्म हो एउटै कर्म र कर्मको फल छैन भने त एउटा त्यो हामीले मिसिनमा एउटा सामानहरू छाडेर पठाएको छ कि अब जाम जाम छाडेर एउटै सेम यस निस्किनुपर्ने हो नि त किन चाहिँ फरक फरक आयो कोही कति मन राम्रो हुन्छ कोही मान्छे कति हिसाब हुन्छ कोही मान्छे कति गमन हुन्छ त्यो किन भएको फरक त्यसको आफ्नो पहिला जन्ममा आफूले गरेको पाप पापले गरेर पाप कर्म फलले गरेको छुट्टै छुट्टै देखेको छुट्टै छुट्टै आएको नि त हामी सबै कोही धनी कोही गरिब कोही राम्रो कोही नराम्रो कोही मान्छे रूप पनि नराम्रो मन पनि नराम्रो सबै नराम्रो हुन्छ कोही चाहिँ फेरि रूप पनि राम्रो मान्छे पनि राम्रो सबै राम्रो सबै पुगेको कोही म फेरि यो कोही पुग्यो कोही नपुग्यो अब होइन कोही रूप राम्रो छ भने धन नहुने धन गएको रूप नहुने अब के टिकेट नहुने टिकेट नपुग्नु भयो है हाम्रो त्यो चाहिँ सबै हाम्रो पहिलोको कारण फलले त्यस्तो भएको अब बुद्ध भगवान्ले स्वयं परेको भएको थियो अब त्यो हो
तपाईँले पहिले जन्ममा कस्तो कर्म गर्नुभएको भनेर अहिलेको जीवनमा हेर्नुपर्छ कि तपाईँले के भोगेछ, तपाईँ राम्रो के छ, धन सम्पत्ति छ भने तपाईँले पहिले जन्ममा दान गरेको अब त्यो भएर तपाईँ अहिले जन्ममा पुण्य एकदम पुण्यको त्यो पुण्यले तपाईँ एकदम धनवान भएर आएर जन्मेको हुनुहुन्छ। अब तपाईँ एकदम रूप रङमा राम्रो छ भने पहिलो जन्ममा तपाईँले शिव पालन गरेको हुन्छ, एकदम रूप रङमा गइरहेको छ। अब तपाईँले पहिले एकदम सहेको के भन्छ छान्तिको के भन्छ सहनशील सहनशील सबैभन्दा हामी होइन त्यस्तो सहनशील गरेको मान्छे छ भने तपाईँ रूप राम्रो नहोस् जे नहोस् तपाईँले सबै मान्छे तपाईँले मन पराउनुहुन्छ, सबै मान्छे तपाईँसँग झिनिन्छ, कोही मान्छेको रूप राम एकदम राम्रो हुन्छ त्यसले शिव पालन गरेको हुन्छ, तर त्यो मान्छेले सहनशील छैन नभएको कारणले जति रूप राम्रो राम्रो भयो भने त्यसको नजिक मान्छे जान्छ कि किनभने त्यसले सहनशील नभएको कारणले त्यस त्यस्तो फल हुन्छ कि बुद्ध मनले त संसारको स्वयं संसारको के हो त्यही व्याख्या गर्नुभयो भने संसार बुद्ध भगवान्ले बनायो भने यो धर्म कुरा बुद्ध भगवान्ले के पनि बनाएको छैन, बुद्ध भगवान्ले यो संसारको नियम के हो त्यही नै बताएको हो, त्यही कारणले बुद्ध भगवान् भनेको सत्य हो भन्ने कुरा हो। अब अर्को अर्को चाहिँ तपाईँको उनीहरूको अब के भन्छ प्रभु भनौँ अब भगवान् भनौँ जो उनीहरूले बनाएको हो भन्छ कि यो संसार नै उनीहरूले बनाएको भन्छ, नर्क पनि उनीहरूले बनाएको भन्छ, सबै उनीहरूले बनाएको हो भन्छ उनीहरूको, हाम्रो चाहिँ बनाएको होइन आफ्नै कर्मको फलै भएको। अब तपाईँले जस्तो रोप्छ त्यस्तै फल आउँछ नि त, तपाईँले पाप रोप्यो भने दुःख पाउने दुःखको फल पाउनु भयो, तपाईँले पुण्य रोप्यो भने सुखको फल पाउनु कुरा त्यो हाम्रो कर्म र फल हो अनि त्यो भएको कारणले हामीले कर्म र फल यो मेरो कुरा गर्नुभयो है। अब यो मनमा राखेर राख्दाखेरि चाहिँ मनले गरेको पापहरू तिन कालमा गरेको पापहरू सबै शुद्ध भएर मेरो मान्छे हृदय चाहिँ सबै बुद्धको जस्तै शुद्ध भयो सम्झिने भयो है। अनि तल ढोक्दाखेरि पनि कुन्छ भनेर चाहिँ चार अङ्ग पाँच अङ्ग तल घुम्नु छ जसले कुन्छ भन्दैन, हामीले यस्तो निहोरेर ढोक्ने जसले कुन्छ भन्छ। अब हामी अघि सुधेर गरेर चाहिँ त्यसलाई क्याङ्छ भन्छ, त्यसलाई क्याङ्छ भने क्याङ भनेको यस्तो लम्बासार गर्नु अथवा तान्दिनु, क्याङ भनेको चाहिँ अब तम्किनु भन्दैन अब खास चाहिँ लम्बासार जस्तो हामीले गर्छ यसो गरेर ढोक्दाखेरि चाहिँ मेरो अब यो के भन्छ यहाँ राखेर यहाँ तिनवटा राख्दाखेरि तिनवटा ठाउँमा राख्दाखेरि चाहिँ अब तिनवटा ठाउँको पापहरू भयो जस्तो काया वग चिन्ता भयो, वग भने काया भनेको शरीर भयो शरीरको प्रति भयो, वग भनेको वचन बोलेको पाप भयो, चित्त भनेको मन भयो होइन चित्त र मन चित्त त बुझ्छ नि चित्त भनेपछि मनले गरेको पाप मनले सोचेको पापहरू चाहिँ सबै शुद्ध भएर चाहिँ तल ढोक्दाखेरि चाहिँ सबै सँगै अथवा यो पाँचवटा अङ्ग यो दुईवटा हात भयो दुईवटा घुँडा घुँडा भयो घुँडा अनि एउटा चाहिँ शिर त्यो पाँचवटा तल जाँदाखेरि पाँचवटा ठुलो ठुलो पापहरू होइन हामीले एकदम काट्नै नसक्ने खालको पापहरू ठुलो ठुलो पापहरू भन्छ हामीले छेलेमा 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 भनेको चाहिँ यस्तो त्यहाँदेखि यस्तो सिमानहरूको पापहरू ठुलो ठुलो पापहरू चाहिँ बढी कडस भएर यो पाँचवटा अङ्ग चाहिँ तल ढोक्दाखेरि छ भने अथवा लम्बसर हुँदाखेरि चाहिँ क्यान्सर गर्दाखेरि चाहिँ त्यो त्यस्तै सम्झेर सबै तिनवटा तिनैवटा सँगै सँगैकै अब एकैचोटि सिङ्गल सिङ्गल भयो होइन यस्तो गर्दै सिङ्गल सिङ्गल भयो अब तिनवटा सँगै एकैचोटि सबै सँगै मेरो पाप चाहिँ शुद्ध भयो सम्झेर तन्दिन लम्बसरले अनि यस्तो गर्दाखेरि चाहिँ कमलको फुल बनाउने यस्तो गरेर आखिर हामीले यहाँ यस्तो गरेको जस्तो यस्तो गरेर कमलको फुल बनाउने यस्तो है यस्तो गरेर ल्याउने अनि यसो गर्दाखेरि यता ल्याउँदाखेरि उता चढाउँदाखेरि उता चढाएको सम्झिने उता चढाएको पनि सम्झिने यता ल्याउँदाखेरि चाहिँ आशीर्वाद पाएको सम्झिने आफैले अनि अर्को दुःख सबै लिएको सम्झिने अर्को प्राणी सबैको दुःख चाहिँ हामीले लिएको लिएर आयो आफूसँग आयो होइन म अब सब तपाईँ सबैले दुःख पाउनुभन्दा म एक्लैले दुःख पाएँ कस्तो होला भनेर जस्तो कुरा क्या अब यहाँ बसेर तपाईँ सबैले दुःख छ भने तपाईँ सबैको दुःख म एउटाले गरेँ भने अनि तपाईँले सबैले सुख भयो नि त सबैले दुःख एउटा भन्नु परेन नि त त्यस्तो हो कि यो बोधिसत्व भनेको बोधिसत्व भनेको यो हो कि तपाईँलाई किनभने तपाईँ सबैको दुःखको सट चाहिँ म एकजनाले पढाउँछु भन्ने कुरा हो क्या तपाईँहरूले पहिले त्यस्तै सम्झिनुपर्छ आफै आफैले किनभने त्यस्तो हुने त त्यस्तो खास हामीले सिधा सोच्यो भने चाहिँ सम्भव त छैन तर पनि यो चाहिँ ठुलो हृदय बनाउने बनाएको कुरा हो कि ठुलो हृदय भएको कुरा हो किनभने तपाईँ सबैको दुःख चाहिँ सबैले दुःख बराबर हो तपाईँले पनि दुःख बराबर हो मैले पनि दुःख बराबर हो अब किन तपाईँले दुःख भने बरु म यसले भोग्छु नि भने जस्तो क्या मैले पनि दुःख त भइरहेछ तपाईँले पनि दुःख भयो हुने रहेछ
अब दुःख हुने भएर बरु तपाईँको दुःख चाहिँ मै भोग्छु भनेपछिको क्या हाम्रो अब महायान यो बुद्धको यो बोधिचित्तको कुरा चाहिँ यस्तो हो कि खास त्यो भएपछि तपाईँको हृदय चाहिँ के भयो ठुलो भयो तपाईँको हृदय ठुलो भइसकेपछि तपाईँ चाहिँ आसाधारण भइसक्यो बोधिचित्त भइसक्यो बोधिसत्व त्यसो भएपछि तपाईँको के हुन्छ सानो एउटा पुण्य गऱ्यो भने तपाईँको लाखौँ हजारौँ गुण भयो भने चाहिँ राम्रो एउटा तपाईँले इच्छा प्रेम गरेको भने एउटा सानो त्यो मन यति मात्र बदलिने मात्रै हो कि केही पनि ठुलो कुरा छैन खास तपाईँले दुःख गर्न खास पर्दैन कि मन एउटा सानो अर्काको लागि सोच्ने हो कि हाम्रो अर्काको लागि अर्काको लागि भने मैले मन मैले मैले भने तपाईँहरूलाई तपाईँहरूले सबै दुःख बराबर पाइरहेछ अब हामीले चाहिँ के सोच्नुपर्छ अब यो संसारमा यो पृथ्वीमा भनौँ संसार भनौँ यो छलोमा भनौँ होइन सबै सबै प्राणीले सुख मात्र चाहन्छ कि सुख कसैले पनि दुःख चाहँदैन कि अनि उसले जाने नजाने दुःख भोगिरहेको हुन्छ नि त अब कसै कसैले चोरी गरिरहेको हुन्छ कसैले मारिरहेको हुन्छ हुने त चाहे त उसले सुख चाहेर गरेको नि त उसले म पुलिसले जेमा लान्छ मलाई कसरी पिर्छ भनेर चोरेको त होइन नि त उसले त्यो सामान चोरेको आफै जीवन जीविका पालन गर्छु भनेर सोचेको हुन्छ नि उसले त उसले अब काम नपाएर आफ्नो उसको भने त्यसो बिग्रेर अब त्यस्तो गरेर उसले चोरे चोर चोर गर्ने मारकाट गर्ने ठग्ने डुट्ने ऊ आफै खास भने उसले सुख बस्छु सुख गरेर बस्छु भनेर हिसाबले गरेको नि त उसले उसले मैले मान्छेको पिरोस् सबैले मलाई नराम्रो भनोस् मान्छेको अगाडि सबैको म के भन्छ नराम्रो होस् सबैको नजरमा भनेर त्यसो गरेर कसै पनि चाहेको होइन त्यही कारणले अनि त्यस्तो कारणले चाहिँ अनि सबैले दुःख सुख चाहिँ हुन चाहेको तर सुखको कारण नजानेको सुखको कारण मतलब सुख चाहिँ कहाँ आउँछ थाहा नपाएको त्यही कारणले अनि सबै प्राणीको दुःख चाहिँ हामीले गर्ने म एउटाले गर्छु भनेको एउटा विचार गर्छ अनि यो सबै प्राणीको जिम्मा चाहिँ हामीले किन लिनु पऱ्यो भन्दाखेरि यो सबै प्राणी चाहिँ हाम्रो बुद्ध भगवान्ले भन्नुभएको भुवा आमा भएको नभएको चाहिँ कोही पनि छैन अरे कि कोही पनि यो यो पृथ्वीको मात्रै माटो डल्लो गरेर यत्रो डल्लो गरेर गर्यो भने गर्न सल्ला अरे कि सल्ला अरे एउटा उदाहरण छ कि अब सल्ला यो गर्नु पऱ्यो भने सल्ला अरे कि तर एउटा मात्रै प्राणीले हाम्रो भुवा आमा गरेको गर्नु गर्यो भने यो के अरे काउन्ट गर्यो भने सक्दैन अरे गर्न सक्दैन कि त्यस्तो सम्भव भयो अनि त्यो भनेपछि अब हामीले एउटा बुवा आमा मात्रै हाम्रो अहिले नै जीवनमा बुवा आमाको एउटा उदाहरण दिउँ न अब आमाले बुवाले कमाएर ल्याउने आमाले कमाएर भयो अब हुनु पनि आमाको महत्त्व ठुलो छ मेरो है आमाले 9 महिना कोखमा राख्नु परेको होइन अब 9 महिना कोखमा राख्दाखेरि यत्रो पेट भोगेर मान्छेको आमाले लाज लाग्यो लाज भोगेर लाज पचाएर यस्तो दुःख गरेर काम गरेर अब यहाँको त अब काम गर्नुपर्छ विदेशको त काम गर्दैन होइन अब यहाँको त पुरा यत्रो पेट भोगेर पनि आज बाहिर गर्नुपर्छ कति दुःख गर्छ होइन अब त्यो त्यस्तो 9 महिना कोखमा बोक्यो अझै त्यो मात्र होइन अझै बच्चा 2-3 वर्षसम्म त अझै बच्चालाई एकछिन पनि छोड्न नछोडेर बच्चालाई यो दिसापिसाब सबै सोरेर खाना एकछिन पनि भोगेर राखेर आमाले कति दुःख गरेको हुन्छ नि आमाले हाम्रो अब छोराछोरीलाई किनभने यो दुःख त आमामा थाहा हुन्छ धेरै त्यही भएको कारणले हाम्रो आमाको ऋण चुट गर्नको लागि सबै प्राणी अघि मैले भनेको सबै प्राणीहरू चाहिँ बुवा आमा नगरेको कोही पनि छैन भनेपछि आमाले चाहिँ हाम्रो त्यस्तो दुःख गरेको कारणले आमाको ऋण चाहिँ चुट गर्नुपर्छ भनेर किनभने अहिले हामी जति पुण्य पनि पुण्य कमाएको सबै प्राणीको लागि बुवा आमा रूपी प्राणीहरूको लागि चाहिँ हामीले दान गर्नुपर्छ उहाँको लागि मुक्तको लागि हामीले प्रार्थना गर्नुपर्छ उहाँको लागि हाम्रो पुण्यहरू चाहिँ दान गर्नुपर्ने हुन्छ त्यही कारणले हामीले चाहिँ पुण्य गर्ने दान गर्ने अनि एउटा हिसाबले चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँले यो दुःख पाएको प्राणीहरूले किन बुवाको नसम्झ्यो भने अब किन चाहिँ मैले दुःख गर्ने उहाँहरूले मै दुःख भने मै दुःख गरेपछि मै मुक्त हुनुपर्छ नि भन्ने एउटा विचार पनि आउँछ कि त्यस्तो विचार भयो भने तपाईँको चाहिँ छोटो मात्रै हुन्छ क्या तपाईँको जति कमाएको त्यति मात्रै हुन्छ क्या तपाईँले 10 रुपियाँ कमायो भने 10 रुपियाँ मात्रै हुन्छ क्या तपाईँको भारमा तपाईँको मेरो लागि मात्रै भयो भने त्यो चाहिँ स्वार्थ भयो कि स्वार्थी भएर हो होइन निस्वार्थ हुनलाई चाहिँ के हुनु पऱ्यो सबै प्राणीहरू सबैले भयो त्यो चाहिँ किन त्यो मतलब चाहिँ किन भन्दाखेरि आफ्नो बुवा आमा रुपी भएर बुवा आमा भएको कारणले चाहिँ मैले उहाँहरूलाई दिनुपर्ने मेरो पुण्यहरू चाहिँ उहाँलाई बाँड्नुपर्ने कारण त्यस्तो अनि
त्यो भएर अनि एउटा चाहिँ हामी पछि बुद्ध प्राप्त हुँदाखेरि बुद्धिचित्त बोधिचित्त भनेको आखि अर्काको लागि हामीले हितमा काम गर्ने भनेको चाहिँ बोधिचित्त हुन्छ त्यसलाई चाहिँ त्यो बोधिचित्त उत्पन्न हुनलाई चाहिँ त्यो प्राणीहरू नभएपछि हाम्रो बोधिचित्त उत्पन्न कहिले पनि हुँदैन क्या हामीले त्यो भएको कारणले पनि प्राणीहरूको हितमा सोध्नुपर्ने हुन्छ एउटा त सात्विक कुरा के हो भने अब हाम्रो बुवामा गरेको कुरा हो उहाँको लागि हामीले धर्म गर्नुपर्छ हाम्रो आधार गरेर सबै उहाँको रूपी प्राणी सबैले दान गर्नुपर्छ अब डोनी घर मात्रै भयो होइन तिनवटा अब हामीले तिनवटा डोग्यो डोग्दाखेरि अब उसलाई अनि विशेष गरेर हामीले उहाँको यो सम्झिनुपर्छ हाम्रो थालोको प्राणी उद्धार गर्छ भनेर चाहिँ के हो भन्दाखेरि दसौँ एकदम हजारौँ करोडौँ बुद्धहरूलाई चाहिँ आशीर्वाद गरेको के भन्छ शक्ति एउटै जम्मा गरेको एउटा स्वरूप चाहिँ उमाले मेघाउँछ के त्यही भएको कारणले उमाले मेघाउँ जसले झरेको जसले नाम मात्रै सुनेको त्यस्तो भएको कारणले त्यतिमा पनि उहाँ बुद्धार हुन्छ कि अहिले हामीले उमाले मेघाउँ भयो शब्द मात्रै सुने अहिले हावामा बसेको भूत प्रेतहरू भयो अनि धेरै चिजहरूले चाहिँ सुनेर उनीहरूको मुक्त भएर हुन्छ कि त्यही भएर हामीले उमाले मेघाउँ भयो भन्नुपर्छ उहाँले पनि गर्नुपर्छ भनेको अनि यो चाहिँ बुद्धले सबै आशीर्वाद गरेर एउटा स्वरूप दिँदाखेरि चाहिँ अवलोकेश्वर हो सबै बुद्ध सबै बुद्ध सबै सबैको चाहिँ करुणाको स्वरूप करुणा भनेको चाहिँ स्वरूप दिँदाखेरि चाहिँ लोकेश्वर हो क्या चेरेसी भनेको चेरेसी उहाँ चाहिँ सब बुद्ध सबैको करुणाको स्रोत हो उहाँ चाहिँ करुणा करुणाको सागर हो उहाँ चाहिँ उहाँको नाम मात्रै अवलोकेश्वर भन्ने नाम मात्रै सुनेर पनि हामी मुक्त हुन्छ किनभने त्यसमा एउटा चाहिँ विश्वास हुनुपर्छ फेरि हामीले विश्वास विश्वास नभए पनि तपाईँले अहिले सुनिराख्यो भने जस्तो मूर्ख भए पनि पछि कति जन्मपछि उसलाई एउटा मुक्त हुने एउटा बाटो त्योसँग सम्बन्ध हुन्छ कि नाम सुनेको भए बाटो मात्रै उस पुण्यले एउटा म एउटा कथाहरू जोड्न चाहन्छु कथाहरू के भनौँ पहिला एउटा बुद्धको पालमा पनि भयो एउटा बुद्धको पालमा अब कतै हेर भनेको छ एक विषयमा आउँछ अब कतै हेर भने कहानीमा एउटा चिउदा पल्के भन्ने होइन चिउदा पल्के भन्ने थियो उहाँ चाहिँ एउटा बुढो एउटा थियो उहाँ बुद्धको पालमा एकजना चाहिँ गृहस्थी बुढा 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 गृहस्थी भएको तर घरमा अलि हेला भएको घरमा घरमा हेला भएर उसले चाहिँ धेरै विगत भएको चिन्ता भएको अनि त्यहाँदेखि घर छोडेर बिच्छु भन्छु भनेर इच्छा भएको उसलाई लामा बस्छु भनेको अथवा अहिले अहिलेको कुरामा अनि उहाँ त्यो बेलामा बुद्ध ठाउँमा जाने गएको थियो होइन जाँदाखेरि बुद्ध रहेन रहेछ बुद्ध चाहिँ संयम भन्छ संयम भनेको चाहिँ के भन्छ उहाँ चाहिँ विचेतनमा जानुभएको रहेछ विचेतन भनेको चाहिँ उहाँ चाहिँ अब हाम्रो विचारमा आउँछ नि खाना 12 बजे आएरै अब अहिले खाना खाएको जस्तो उहाँ त्यो चाहिँ त्यसरी विचेतन हुन्छ त्यसो जाने बेलामा परेको रहेछ अनि त्यो त्यहाँ चाहिँ अनि यो गुम्बालाई चाहिँ बिहार त्यो बिहारमा चाहिँ अनि शरीबु शरीबु भने चाहिँ उहाँको बुद्धको तपाईँले देख्यो होला बुद्धको दायाँ बायाँ दुईजना बिचु उठेछ नि शरीबु र महाबलीको बिचु आनन्द आनन्द बिचु आनन्द चाहिँ भेटेको रहेछ कि उहाँलाई बिचु आनन्द भेट्दाखेरि अनि म चाहिँ यस्तो यस्तो भएर म यस्तो घरमा दुःख भएर म चाहिँ लानु भन्न आएको बिचु बनाउन आएको भन्छ कि बिचु अनि बिचु बनाउनु पहिले चाहिँ उसको कर्ममा भाग्यमा छ कि छैन भनेर हेर्नु पर्ने रहेछ पहिला मैले चाहिँ उसको भाग्यमा कति उसले थिक्न सक्छ कि सक्दैन उसले बिचु बनाउनु योग्य छ कि छैन त्यो चाहिँ हेर्नुपर्ने रहेछ कि पहिला अनि उहाँले चाहिँ बिचु आनन्दले चाहिँ आनन्द नै हो शरीर आनन्द है उहाँले चाहिँ यसो ध्यानबाट हेर्नुभएको रहेछ उहाँको कति जन्मसम्म चाहिँ उहाँले देख्दो रहेछ पछि त्योभन्दा अगाडि जन्माउँ चाहिँ नदेख्दो रहेछ कि उहाँले चाहिँ उहाँले ध्यानमा यसो हेर्दाखेरि चाहिँ उहाँको पुण्य नभएको रे पुण्य भने हाम्रो सोनम भन्छ नि हाम्रो तामाङ भाषाको सोनम भन्छ सोनम नभएपछि कि सोनम भन्छ नि सोनम पुण्य नभएको रहेछ पुण्य गरेकै छैन रहेछ कि त्यसले तिमी पुण्य नभएको मान्छेले बुच्ची भन्न योग्य छैन तिमी बुच्ची भन्न पाउँदैन भनेर फर्केर पढाएछ फर्केर पढाउँदाखेरि चाहिँ ऊ त रोएर एकदम चित्त दुखेर म भागिनाको रहेछ भनेर ऊ त चित्त दुखेर बाटोमा जाँदाखेरि चाहिँ अनि बुद्ध ठिकै भेटेछ कि बुद्ध
ऊ फर्केको बेलामा बुद्ध यता फर्केको बेलामा ठ्याक्कै बाटोमा भेटेछ अनि बाटोमा भेट्दाखेरि चाहिँ बुद्धले अनि उहाँले प्रश्न गर्नुभयो कि अनि तिमी चाहिँ किन रुनु भएको यसरी किन रुएको भन्दाखेरि चाहिँ म बिहामा गएर जाँदाखेरि चाहिँ अनि बिचु आनन्द राख्नु उहाँले बिचेर चाहिँ मलाई म बिचु भन्ने इच्छा भएको तर म बिचु भन्नलाई मलाई योग्य भएन भनेर फर्केको भनेर त्यही भएर चिन्ह दुखेर गएको भन्छ कि होइन अनि त्यो भन्दाखेरि बुद्ध बाबुले हेर्दाखेरि चाहिँ त्यो बिचु भन्नलाई योग्य छ भनेको तिम्रो पुण्य रहेछ भन्दाखेरि त्योभन्दा अगाडिको बुद्धलाई चाहिँ धेरै अगाडि रहेछ नि त अनि त्यहाँनिर के उहाँले के लेख्यो भन्दाखेरि बुद्धले चाहिँ धेरै अगाडि एउटा कुन बुद्धको पालमा चाहिँ मार्मेजी अवस्थ मार्मेजी दिवङ्कर बुद्ध दिवङ्कर दिवङ्कर बुद्धको पालमा चाहिँ तिमी चाहिँ एउटा सुँगुरको केवा जन्म रहेछ अरे अनि म चाहिँ त्यो चाहिँ हिलोमा सुँगुरहरू त हिलोमा खेल्छ नि त हिलोमा खेलिरहेको छ अरे त्यो बेलामा चाहिँ कुकुरले लगेको रहेछ कि सुँगुरले चाहिँ कुकुरले लगाउँदाखेरि चाहिँ त्यो बेलामा एउटा चैत्य छ क्या ठुलो चैत्य अहिले हाम्रो चैत्य जस्तो बौद्ध जस्तो ठुलो चैत्य रहेछ कि पुरानो पहिलाको बुद्धको त्यो चर्किएको रहेछ अरे चर्किएको बेलामा त्यो चाहिँ हिलोमा खेलिरहेको थियो सुँगुर त होइन कुकुरले लगाउँदाखेरि त्यहाँबाट दसेर गएछ कि त्यो म त्यो चैत्य हुन्छ नि छोडिदिन हाम्रो छोडिदिन भन्छ नि त्यो चर्किएको पुरानो भएर चर्किएको ठाउँ थियो कि त्यो हिलो खेलेको सुँगुर चाहिँ त्यहाँ धसेर बेसरी दौडेर गएछ कि हामी त्यो कुकुरले डाउँदै भएर अनि त्यो एउटा त्यसले त्यो उसले त्यो मर्मतको काम गरे नि त त्यसले त्यो हिलोमा हिलोले त्यहाँ पुसेको के भन्छ त्यो चर्किएको ठाउँमा मर्मत भए लिपेको जस्तो भयो नि एउटा त्यो पुण्य भयो एउटा चाहिँ त्यो छोडिदिन पहिला पहिला बोधिसत्वहरूले चाहिँ बुद्धहरूले चाहिँ छोडिदिन भयो मूर्ति भयो यस्तोहरू चाहिँ जसले देख्छ जसले सुन्छ त्यो नाम यो छोडिदिनको अथवा यो बुद्धको नाम सुन्छ त्यो ठाउँमा जसले सुन्छ होइन त्यसलाई त्यति मात्रले भए पनि उनीहरू चाहिँ बुद्ध पाओस् भनेर मलम आसिरहेको हुन्छ कि त्यो बेलामा अहिलेको पनि त्यस्तै हो कि छोडिदिनहरू हाम्रो यो सैगु भन्ने नाम सुन्ने बित्तिकै हाम्रो हामीले त्यो बुद्धको के भन्छ बाघीको जोडिसक्यो कि त्यसमा अघि मैले भनेको थिएँ पुण्य जोडिसकेको थियो कि त्यो बेला बुद्धको त्यही कारण चाहिँ एउटा चाहिँ त्यो भयो एउटा चाहिँ त्यसले स्वयं त्यसले धसेर त्यो लिपेर हेर्छ त्यो कारणले चाहिँ उसले पुण्य कमाएको छ खास त उसले सोचेर त गरेको होइन तै पनि बुद्धहरूको आशीर्वादले किनभने यो छोटेन चैतमा चाहिँ जसले नाम यो चैतमा नाम मात्र सुनोस् जसले यसलाई आँखाले मात्र देखोस् जसले यसले मासु मात्र गरोस् छोएर त्यतिमा पनि त्यो सबै प्राणी उद्धार होस् भनेर चाहिँ त्यस्तो गरेर धेरै उहाँले चाहिँ त्यस्तो म छोडिदिनहरू भनौँ न प्राणी उद्धार गर्नलाई त अब एकदमै घरेलु कुरा उद्धार गर्न सक्दैन नि त अब त्यस्तो उपायहरू देख्ने गरेको उपाय किनभने यस्तो छोडिदिनहरू बनाएर कसरी देख्छ कसरी सुन्छ नि त कहिले पर गर्छ अब हामीले पर गर्छ त्यतिको भरमा अब हामीले स्वयं चेरी चाहिँ अवलोकिसेर हाम्रो आग्रह आउनु पर्दैन नि त हामी त्यतिकै जाने नजाने घुमेर देख्यो भने चाहिँ अमारि भनिन्छ भने गइदिन्छ त्यतिमा पुण्य भइरहेको हुन्छ हामी उद्धार भनेको नजिक नजिक भइरहेको हुन्छ नि त त्यही कारणले चाहिँ उहाँहरूको उपाय भने जस्तो हो कि उहाँको कोही कोही उहाँ बुद्धिसत्ताहरू कहिले त पुल बनाउँछ पुलमा त मान्छे खोलामा तार्छ नि त तर्छ नि त्यो तर्नु भने पुल राख्नु भने ठुलो पुण्य हुन्छ किनभने पुलमा के अरे खोलामा पुल राख्ने त्यतिले मात्रै उहाँले त्यो पुलबाट जो तरिन्छ त्यो मान्छे बुद्ध होस् भनेर चाहिँ यस्तो गरेर आशी गरेको चाहिँ मलम गरेको छ त्यस्तो खालको चाहिँ अब हावामा भयो पानीमा सबैमा मलम हुन्छ कि बुद्ध बुद्धिसत्ताहरू बुद्धहरू यो पानी अहिले पानी अभावमा पानी पठाइदियो भने तपाईँको पानीले सबैलाई अब हाम्रो भेला बगानमा अब पानी सबै ठाउँ भेला बगान पुगोस् भनेर आशु गरेको हुन्छ हामीले आन्द्र बाली मिल्छ नि त जब हुन्छ त्यो कारण उहाँ आशु गरेको हुन्छ त्यो कम्पनीले त्यो भएर त्यो त्यो चिज पानी जसले त्यो पानीहरू पिउँछ त्यो मुद्दो भएर जाओस् भनेर आशुहरू धेरै गरिरहेको हुन्छ कि उहाँहरू जे जहाँ जहाँ पनि कि जे जस्तोमा पनि उहाँहरूले आशी गरेको हुन्छ हामीले नबुझेको मात्रै होइन तर मैले बुझेर जाने गरेको हुन्छ नै अब कुन सुन्न सुगन हुन्छ भने चाहिँ हो अब कुरो चाहिँ कहाँ भन्दा त्यहाँ त्यो भएर हामीले चाहिँ यो बुद्धको अब चेरिसिक भनौँ उहाँको रूप देखेको मात्रैमा पनि हामीले उहाँले नाम सुनेको मात्रैमा पनि उहाँको मानिलिनु उहाँको मन्त्र पढेको मात्रैमा पनि हामी मुक्त हुन नजिक्नु हुन्छ भन्ने कुरा हो एउटा मुक्त भनेको एउटा सम्भावना हुन्छ एउटा
त्यो ब्युरो ब्युरोबेल क्या हामी थियौँ मुटौलीको ब्युरोबेल हो त्यो चाहिँ तपाईँहरूलाई धेरै आशा भयो। अब खाना खाँदाखेरि अरू विश्व हाम्रो घाटेमा छ नि घाटेमा बस्नु भएको हामीले उहाँलाई खाना चलाइरहेको सम्झिनुपर्छ। अब आफ्नो हितन देउ तपाईँहरूले अब हामी यताउता जाने बेलामा हाम्रो दया पनि छ सम्झिनुपर्छ। उहाँ दया जहिले पनि दया भयो भने हामी जहाँ भयो भने उहाँले दया पनि घुमिरहेको हुन्छ क्या हामीलाई दया भएको हुन्छ। अनि उहाँ अब हामी तल भयङबाट तल जानु पऱ्यो भने म नर्कको दुर्गतिको सबै प्राणीहरूले म उद्धार गर्न गइरहेको छु सम्झिने हो। अब माथि चढेर जाँदाखेरि म सबैले माथि भोगेर माथि उद्धार गरेर लाँदैछु सम्झिने हो। अब हिँड्दाखेरि जहिले पनि अब हाम्रो दया पनि चेरिसी छ आफ्नो जुन जुन अब तपाईँले बुद्धहरू जुन जुन सम्झिनुहुन्छ होइन नयाँ सम्झिने हो। अब प्रार्थना गर्नु पऱ्यो भने आफ्नो शिरमा छ सम्झिने आशीर्वाद छ भने शिरमा सम्झिने आशीर्वाद दिने हो त्यसरी सम्झिने हो। अब जाँदाखेरि खाँदाखेरि अब हाम्रो धर्म उनीहरूले खास भने गाह्रो छैन के अरे सबै सबै सजिलो छ। मन एउटा त्यति बद्लिने मात्रै हो मनले सोच्ने मात्रै काम हो काम छैन धेरै तपाईँ सास फेरिको छ त्यो खेर भइरहेछ अरू बेलामा होइन सास त्यतिकै फेरिरहेछ गइरहेछ। अब मैले सास फेर्दाखेरि अब मेरो सुख सबै प्राणीहरू प्राणी हाम्रै गयो सम्झिने। अब मैले सास तार्दाखेरि सबै दुःखहरू सबैको दुःखहरू सबै उहीँ जन्मले लियो सम्झिने हो। त्यसो गरेर पनि अब खास मेरो सास खेर गएको छैन नि अब है त्यसो गरेर एउटा हामीहरू मेरो हृदय ठुलो भयो एउटा सबै प्राणी समेट्यो एउटा चाहिँ मैले मेरो अभ्यास भइरहेको छु नि त धर्मको छिमछिममा मेरो एउटा एउटा सासमा पनि मेरो धर्मको धर्म भइरहेको छ मेरो सास खेर गएको थिएँ सास जन्मेको थियो अहिलेसम्म हाम्रो सास खेर गयो नि त कति वर्ष भयो हामीले सास खेर पढाइरहेको छ नि त त्यसमा केही पनि खास भएको त्यो सासलाई केही पनि त्यो छैन नि त तर एउटा मनको मनलाई शुद्ध गर्ने कारण एउटा त्यो चाहिँ मन शुद्ध बनाउने एउटा तरिका हो क्या अब सास भयो अब होइन अब हाम्रो जे सबै कुरा चाहिँ सबै सदुपयोग गर्न सकिन्छ क्या हामी जस शरीरमा न सदुपयोग नहुने भने कुनै पनि चिज छैन। अब हाम्रो दिशा दिशादेखि सबै कुरा चाहिँ दान गर्ने नै छ हाम्रो अब यो यो हाम्रो खगारदेखि लिएर सिङ्गनदेखि लिएर सबै कुरा चाहिँ तपाईँहरू गिन्दै नलाउनु होला यो चाहिँ सबै कुरा चाहिँ दान दिने मिल्दो रहेछ कि सबै त्यस्तो खाने पनि चिजहरू दुध बेदहरू हुँदो रहेछ कि त्यही भएको कारणले हामीले तिनीहरूलाई दान गर्ने कुरो त्यतिकै फाल्यो भने त उसले पाउनु त उसले पाएर पाउँछ नभने खेर त हुने अन्त नचाहिने चिज त खेर के होला हामीलाई होइन तैपनि त्यो चिजको सदुपयोग हुन्छ कि हाम्रो चाहिँ खेर जाँदैन कि तपाईँले आफू गएर खाएको चिज पनि नमस्कार तपाईँ नमस्कार नौ गरे पनि अथवा त्यसो गरेर पढेर उनीहरूले सबै प्रेतहरू जो जो त्यसले पाउने चिजहरू छ होइन त्यसले उपयोग गर्ने चिजहरू प्राणीहरू छ तिनीहरूले सबैले बराबर पाओस्। यो कुनै सिङ्गन भयो खगार भयो के भन्छ पसिना हाम्रो शरीरमा भएको चिज सबै खाने चिजहरू हुन्छ कि उनीहरू जस प्रेतहरू भूत प्रेतहरू तिनीहरू सबैले पाओस्। हाम्रो मैला मैला भन्ने मैला के भन्छ मैला मैला त्यो चिज खाने पनि हुन्छ त्यो चिज पनि सबै खाँ हामीले शरीर दिँदाखेरि मैला खुवाउने सबै तपाईँ पाओस् भने तपाईँ त्यो पनि पुण्य भयो। शरीर दिँदाखेरि मैले अमृतको धारा मेरो शरीरमा माथि बजासतो अथवा बजासतो अमृतको धारा ल्याएर मैले नआइरहेको छ के मन्त्र पनि छ हुन्छ त्यसो सबै सदुपयोग गर्ने सक्दा रहेछ हुँदो रहेछ क्या नुहाउँदाखेरिदेखि लिएर अनि त्यो मलपुत्र गर्दाखेरि पनि त्यो सबै खाने चिज हुन्छ त्यो सबै चिज चाहिँ हामीले दान गर्ने हो कुनै पनि खेर भएन हाम्रो त्यस्तो रहेछ बोधिचित्तपछि यो उपाय ठुलो कि उपाय थप भन्छ कि थप धेरै उपायले जुनै पनि युज गर्ने मिल्ने कि एकदम किनभने ठुलो हृदय भएको कारणले बोधिचित्त बोधिसत्व बोधिसत्व भन्छ त्यही कारणले जे पनि सबै उपयोग छ कि जहाँ पनि धर्मै धर्म छ हामीले जाने भने सबै धर्म छ केही पनि पाप छैन सबै आगमनलाई गर्ने हो सबै कुराहरू चाहिँ धर्मै धर्म छ त्यही भएको कारणले अब जाँदाखेरि खाँदाखेरि नुहाउँदाखेरि चुट्दाखेरि अब पानी पिउँदाखेरि अब हाम्रो पानी पिउनु मिल्दैन अब तपाईँहरूलाई पानी पिउँदाखेरि सबै प्रेतहरू खाना खाँदाखेरि पनि अब पेट पुग्दाखेरि पनि सबै प्रेतहरूको पेट भरे हुँदैन प्रेत भनेको के भन्छ अब हिता भन्छ नि हिता भनेर तपाईँहरू तामाङ बुढो बुझ्छ प्रेत नै भन्छ प्रेत भन्छ है प्रेत भनेको चाहिँ कस्तो हुन्छ भने घाँटी चाहिँ सानै सिउ जत्रो हुन्छ अरे पेट चाहिँ एकदम ठुलो पार जत्रो हुन्छ कि उनीहरूको
यो कन्फ्युजी गरेको कारणले यस्तो जानले चाहिँ कन्फ्युज गर्छ नि हामीले माग्नेमा चाहिँ अफिस पनि नदिने आफ्नो भाइहरू पनि मान्छेले नदिने यसो हुन्छ नि त्यसो चाहिँ कन्फ्युज दिन्छ कन्फ्युज भएपछि पछि प्रेतमा जन्म लिन्छ कि प्रेतमा त्यस्तो अब चाहिँ प्रेतमा जन्म लिने सम्भावना प्रेत प्रायः जस्तो प्रेतमा प्रेतमा जन्म लिन्छ त्यस्तो लिँदाखेरि चाहिँ उसलाई खानेकुरा देखे पनि उसलाई खाना कुरा देख्छ तर खाना सक्दैन पानी पिउने पानी देख्छ पानी पिउन सक्दैन कोही कोही चाहिँ कोही कोही चाहिँ पानी टाढा पानी देख्छ अरे नजिक पुग्दैन बलवा नै उसलाई उनीहरू त कति वर्ष बाह्र वर्ष बिस वर्ष कति वर्ष हुन्छ पानीको नामै सुन्यो सुन्न पाउँदैन उनीहरूले त कोही कोही त त्यस्तो हुनुहुन्छ क्या अब त्यही भएर हामीले अहिले हामी मानिसको जीवन अहिले मान्छे लिएको एकदम बाँकी मानि ठानुपर्छ त्यस्तो हामी लियो भने त हामी कस्तो होला हामी कति गाह्रो होला है हामीलाई है हामी एक दिन पनि यस्तो नभएर बस्न सक्दैन कति गाह्रो छ त्यही भएर कारणले हामीले मानिस भएकोमा हाम्रो जीवन मानिस मान्छेको जीवन पाएकोमा चाहिँ यसलाई नै सदुपयोग गर्नुपर्छ हामीले अहिलेसम्म त हामीले यतिकै बसेर गयो होइन अब कति कति दिन त हामीले सुधेरै बिताएँ होइन अब कति अब 60 वर्ष 30 वर्ष भयो भने 15 वर्ष त हामीले सुधेर बिताएको हुन्छ 15 वर्ष मात्रै युज हुन्छ त्यो पनि पुण्य गरेको हुँदैन साधारण जीवनमा खाना लगाउने स्थितिमा जीवन बिताएको छ अब तपाईँ 60 वर्ष बसेको भए तपाईँको 30 वर्ष त तपाईँले सुतेकै हुन्छ त्योभन्दा भरि पनि सुत्छ आज पनि दिउँसो पनि सुत्नु पर्दैन अनि त्यही भएको कारणले हाम्रो कति जीवन ख्याल गर्नुहोस् तर आफैले विचार गर्नुहोस् हाम्रो यो जीवन ख्याल गर्नु हुँदैन हाम्रो यस्तो अमूल्य जीवन हो यो सदुपयोग गर्नुपर्छ यति ठुलो पाएको मौकामा चाहिँ हामीलाई सदुपयोग गर्न जानेन भने त्यसरी खेर बाँच्दै गएर अनि अन्धकारमै के हो के हो थाहा छैन त्यतिकै मृत्यु हुन्छ हामीले आफै नभएको हुन्छ कोही अब पुण्य अलिअलि गरेछ भने स्वर्ग पनि जान सक्छ अनि मान्छे त्यो बेलामा हो तपाईँ ठिक हुन्छ उड्ने बेलामा ज्ञान उड्ने बेलामा चाहिँ म सबै अज्ञानबाट चिरेर अज्ञान त भनेर सुतेको भनेको निन्दा भनेको अज्ञान भन्दा एउटा अन्धकार व्यर्ग भनेको अन्धकार व्यर्गलाई अन्धकार अज्ञान त भनेको के नजान अन्धकार र अज्ञानको जस्तो जस्तो हो कि त्यो भएर त्यो दुईवटा एउटै मनमा आउँछ कि त्यो भएर बेलुकाको अन्धकार चिरेर ज्ञानको जो अब घाम झुल्किन्छ नि ज्ञानको जो झुल्किएको जस्तै त्यसरी हामी अब म आजको दिनलाई चाहिँ सदुपयोग गरेर ज्ञानको ज्योति फाइलेको जस्तो गरेर बिम्जेको जस्तो सम्झेँ कि अब म बिम्ज्यो म साँच्चीकै बिम्ज्यो भयो अहिले तपाईँ हामी अहिले साँच्चीकै बिम्ज्योको छैन अहिले किनभने हामी उठेर पनि निन्दामै जाने के गरेर थाहा छैन हामीलाई अघि तपाईँ खाना कसरी खाएर तपाईँ बिर्सिसक्यो तपाईँ कसरी बसेर त बिर्सिसक्यो अनि त्यो भएर अहिले हामी निधारमै छ क्या अहिले खास भने भिमजुनलाई धर्म गर्नुपर्छ है त्यही भएर घाम जुलेको जस्तो गरेर हामीले भिमजुने हो सबै देख्ने हो पाप पुण्य सबै सुन्ने हो छुटाउने हो त्यस्तो कारणले म भिम्जेको हो अज्ञान त चिरेको हो चिरेर म भिम्जेको हो अब म ज्ञानको स्वरूपमा अब म पुण्य गर्ने हो पुण्य गरेको छ है अब बेलुको सुत्ने बेलामा म चाहिँ अब खास भने त छुनी होसल हुन्छ होइन छुनी होसल भनेको चाहिँ अब माथिको लेभल कुरा हो यो कुरा हामी बुझ्छ भनेर होइन यो कुरा छोड्ने अब म चाहिँ अज्ञानतामा जाँदैछ होइन म चाहिँ खासै एउटा हाम्रो एउटा मृत्यु र जन्म मृत्यु जहिले भइरहेको हो कि खासै हामी बिहान जन्मेको हो दिउँसो ठुलो भएको बेलुका मरेको जस्तो के खास छैन हाम्रो चाहिँ यो जीवनमा हाम्रो मृत्यु सबै भइरहेको हुन्छ के खास छैन अनि भर्त भएर चाहिँ यो सुन्ने बेला सपना आउँछ नि त्यो चाहिँ भर्त हो खास भने त्यस्तो हो अब त्यो कुरा छोटोमा सम्झेर हामीले अलिक पर्दैन कि कुराहरू पर्दैन त्यही भएर अब हामीले उठ्ने बेलामा चाहिँ सुत्ने बेलामा चाहिँ अब सबै अज्ञानताहरू चाहिँ म एकजनाले गरेर राखेँ मैले भने जस्तै सबै अन्धकार अज्ञानता सबै ममा आएर मैले एकजनाले सबै अब चाहिँ सबै ज्ञान भएर चाहिँ उनीहरू चाहिँ उत्तो भएर दस मैलेलाई चाहिँ उनीहरूको सबै अज्ञानता मैले लिएर म धेरै सुतेको सम्झिने हो त्यसरी सुत्ने साधारणमा चाहिँ अब त्यस्तो अरू के प्रश्न छ मैले मात्रै भरे हुन्छ है तपाईँलाई लाग्छ उठ्ने मलम भनेको त अब के होइन यो मरिक मिठो भन्छ नि हाम्रो चाहिँ हाम्रो भाषामा चाहिँ मरिक मिठो भन्छ मरिक भनेको चाहिँ अज्ञानता हो अज्ञानता जुन अज्ञानताको जुन जनलाई मरिक मिठो भन्छ भने चाहिँ हाम्रो चाहिँ मुन्डोमा आउँछ होइन लामो शब्द छ तपाईँले अहिलेसम्म सक्दैन मनमा गुरु पनि म पाउँछु लन्चे भएको गर्दछु मैले होइन
संसारमा दुनियाँ नभएर जो मलाई गुरु भन्छ हामी चाहिँ त्यो भनेको चाहिँ गुरु रूपे स्वयं आएर भागिने भागिने देवी देवता सबै बाजा डमरु एकदम यङ धन धन यङ राम्रो तेह्र नाच गान गरेर एकदम गरेर मलाई म अज्ञान्त निन्द्रमा अज्ञान्तमा एकदम डुबिरहेको सुतिरहेको एकदम नबुझेको त्यस्तो अन्धकारमा सुतिरहेको मान्छेले चाहिँ उहाँको प्रकाश माया भएर आकाशबाट चाहिँ मलाई करुणाले उहाँ करुणाको दृश्यले हेरेर मलाई एकदम मलाई म तल तल डुबिरहेको मान्छे अज्ञानमा डुबेको आधारमा डुबेको देखेर चाहिँ उहाँले मैले भिम्जाएर तानेर आएको हो सम्झिने उहाँ गुरु ऋषि अथवा आफ्नो इष्टदेवको छ उहाँहरूले चाहिँ मैले उठाउन आयो करुणादेवी मलाई म जस्तो अब पापी भनौँ न हाम्रो यसरी सम्झेर आएको कि उहाँ करुणाले चाहिँ तान आयो हो सम्झिने उहाँ भिम्जन आयो सम्झिने सम्झिने हो त्यसै गरेर भिम्जादेखि चाहिँ सम्झिने हो त्यसरी सम्बन्ध सम्झिने हो आफ्नो गुरुमा चाहिँ मान्छे गुरुमा चाहिँ तारा सुन्ने तारा अनि गुरु बुद्ध सुन्ने बुद्ध भगवान् भयो छामाजे मञ्जुश्री अब चेरेसी भयो उहाँ तपाईँको मनमा जो विश्वास छ होइन उहाँ आउनुभयो सम्झिने हो गुरुको आफ्नो गुरु स्वरूपमा भयो उहाँ स्वरूप लिएर तपाईँले व्यञ्जन आयो अज्ञानतामा चाहिँ चिरेर फाडेर होइन उहाँ चाहिँ तपाईँले करुणा हृदयमा चाहिँ तपाईँले सम्झेर चाहिँ तपाईँले चाहिँ उठाउनु आएको हो सम्झिने हो सब सबभन्दा राम्रो चाहिँ सेतो माला है नभए पनि केही पनि फरक पनि झुन्छ नै हुन्छ तपाईँको माला लगाउने त नभएको हुँदा भगवान्हरू सकेसम्म चाहिँ यस्तो शिष्यको माला हुन्छ सेतो माला हुन्छ चाहिन्छ खासै चेरिसले सेतो भएको कारणले सेतो माला है बुद्धि चाहिँ तपाईँ पनि हुन्छ केही पनि फरक पर्छ जुन भने अब स्वयं उहाँकै जप गर्ने भए चाहिँ सेतो माला चाहिन्छ भन्ने कुरा मात्रै हो अब माला चाहिँ हाम्रो मुटुमा हृदय राम्रो छ हाम्रो कर्मा बाबुले यस्तो गरेपछि हृदय भएर एउटा पुरा कर्म भयो हो उहाँले त्यसमा यहाँसम्म चाहिँ मुटुको सित्त मुटु सित्त त्यो कारणले यो चाहिँ मुटु चाहिँ हाम्रो करुणा मुटु मन नजिक भएको कारण यहाँ राम्रो भने कि यहाँ मुटुमा राम्रो छ है मुटुसित राम्रो छ अनि जप्दाखेरि कोही हामीले सबैले यसरी जप्छ कि उतोपट्टि उतोपट्टि यसरी जप्छ यतापट्टि ल्याउनुहुन्छ है तपाईँ यतापट्टि ल्याउनु आफूपट्टि ल्याउनु तान्ने यसो यसरी दाची माने फेरि यसरी दाची माने चिमानु भन्ने नाले यसरी चिमासो त्यो पनि राम्रो होइन अब यो जतै आएपछि यहाँ जतै आएछ जतै आएपछि यहाँ टुप्पो एउटा ठुलोमा आउँछ नि यो ठुलोमा आउँदाखेरि ठ्याक्क यसरी घुमाउनुपर्छ है घुमाउने ननाप्ने यसलाई नागेर नजाने ननागेर ननागेर जाने अब यो भनेको मूल स्वयं जुन आफ्नो हिँड्दा जति हो कि यो चाहिँ उहाँको खोरा हो खोर भनेको उहाँको वरिको के भन्छ उहाँको उहाँ सपरिवार सपरिवार परिदिला यसलाई मैले मैले एकदमै आफूभरि घुमाउने छ है अब कोहीले के भन्छ होइन अब यो धेरै कुरा छ होइन यो कुराहरू अब कोही यसरी चल्छ यसो पनि होइन है यो चाहिँ अब यो अर्को तरिका हो यो हाम्रो चाहिँ मानेको नि ठ्याक्कै यही यो के भन्छ यो राम्रो सूर्यमा साइले आउँला कि भन्छ साइलो भएर कहिले चोरिन भन्छ कहिले चोरी आउनुहुन्छ होइन आफ्नो नाम छ होला है अब त्यो चाहिँ तर हामी बुझ्नुहोस् यो आमा हजुर यो आमा अब यो चारवटा आउँ चाहिँ यसरी जोड्नुपर्छ यसरी यो बजार यसरी होइन चारवटा आउँछ पनि जोड्नुपर्छ यसरी जोडेर गर्नुपर्छ यो गऱ्यो भने उसले सी सी गे मङ डक यसरी जानुपर्छ कि खासै अब हामीले माने चाहिँ यो चारवटा जोड्यो भने सबै कुराहरू चाहिँ एकदम राम्रो हुन्छ क्या कहिले चाहिँ यसो मात्रै कोही कोहीमा अब धेरै कुराहरू आउँछ होइन कोही पनि यस्तो आउने मात्रै यसो जोड्नुपर्ने हुन्छ कोहीमा चाहिँ अब यस्तो हेरेर जोड्नुपर्ने हुन्छ कोहीमा यसरी जोड्नुपर्ने हुन्छ तर माला मालमा छुट छुट हुन्छ है माला एउटै हुन्छ मालमा छुट छुट हुन्छ अब हामीले यो आमा चाहिँ जोड्नुपर्ने जोस होइन जोड्नु पऱ्यो यसलाई चाहिँ हेरेर टक्टर मुटुमा राखेर हृदयमा राखेर यसरी म यतापट्टि घुम्नु यतापट्टि यसरी चिमा चिमानु भन्दै छ त्यो नाले यस्तो छ नि तामा हुँदैन यसरी घुमाएर घुमाएर यसो घुमाउनुपर्छ आफूबाट तान्नुपर्छ जस आफूबाट सके पनि आफूबाट आउने हो आशीर्वाद पनि आफूबाट आउने हो सबै आफूबाट है सुरु सुरुमा गाह्रो हुन्छ तपाईँले नगरेको हाम्रो भाइ चाहिँ अब गरिब मान्छेहरू के फरक हुन्छ अनि एउटा कुरोमा चाहिँ के छ भने
माने जला श्री जी भन्छ क्या हामीले बनाए बनाए श्री जी भन्छ माने जला श्री जी भन्छ ओ माने बिनु हो माने बिनु हो माने बिनु सेवा गरे श्री जी लास्टमा चाहिँ ओ माने बिनु हो श्री जी भन्दै छ हैन पहिले चाहिँ ओ माने बिनु हो श्री भनेर एउटा एउटा काम छ कि ओ माने बिनु हो श्री भन्छ त्यो श्री भनेर चाहिँ भन्छ लोकेश्वरको के भन्छ बीज मन्त्र हुन्छ बीज मन्त्र बीज मन्त्र श्री भन्छ गुरु रूपले पनि श्री हो अनि हामी तपाईँको पनि श्री हो उहाँहरूले पद्माको अब हाम्रो जातिमा चुनाउँछ भने हाम्रो के पद्माको जात हुन्छ उहाँ चाहिँ के भन्छ वंश उहाँ शान्ति हो पद्माको वंश भएर श्री आएको छ कि उहाँको रातो हुन्छ रातो है अब त्यो कुराहरू हुन्छ होइन उमानमा चाहिँ श्रीमा यो गर्दा उमान अहिले मै भएर चाहिँ उमानको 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 कहिले चाहिँ उमाले पनि हुँदै उमाले पनि हुँदै उमाले पनि हुँदै भन्छ होइन श्री भनेर उहाँको बीज मन्त्र है बीज मन्त्र हो उहाँको बीज मन्त्र मूल मन्त्र मूल मन्त्र बीउ मन्त्र भन्छ कि त्यो लास्टमा मात्रै भन्नु हो पहिले चाहिँ ओम माने बिनु हुँ रे ओम माने बिनु हुँ रे ओम माने बिनु हुँ रे भनेर जान्छ कोही चाहिँ ओम माने बिनु हुँ ओम माने बिनु हुँ ओम माने बिनु हुँ भनेर सय पुगिसकेपछि लास्टमा चाहिँ ओम माने बिनु ओम माने बिनु हुँ ओम माने बिनु हुँ हे असारी चाहिँ त्यो दुईटामा कुन चाहिँ ठिक हुनु त दुइटै ठिकै के छ दुइटै ठिकै हो तर भने हुन्छ एउटा लास्टमा एउटा त्यो पनि घर सातैवटा पुग्यो मन्त्र मूल मन्त्र त छ हजुर मूल मन्त्र भएर कोही बेला त्यो हुमानमै जोडेर जान्छ कोही बेला चाहिँ लास्टमा जोडिन्छ कुनैले दानिल देव कुनैले देवल गर्छ त्यो चाहिँ कस्तो हुन् त्यो कतिपय त मान्छेहरू जानेन न पहिला त दानिल गर्छ नि त्यो त्यो पनि हो त्यो हाम्रो बुद्धिस्टको भए चाहिँ यो क्रोधी देवता मात्रै तपाईँको छ क्रोधी देवता क्रोधी ठोधी यो हालेको छ यो हाल्ने गऱ्यो भने चाहिँ उल्टो क्रोधी देव तपाईँको चाहिँ यसो राम्रो छ त्यो उल्टो बढी यत्रो पढाउनु नै हुन्छ अनि फेरि उसको ठाउँ चाहिँ फेरि यहाँ ठाउँ यहाँ क्रोधी देवताको चाहिँ ठाउँ बजार किल्लाको ठाउँ फेरि यसो गर्छ तर फेरि यो जोडेर यहीँ गऱ्यो भने फेरि के फरक पर्छ जोड्नुपर्छ यहीँ गऱ्यो भने फेरि यहाँ राख्ने चाहिँ कहाँ हुन्छ क्रोधीहरूको यहाँ हुन्छ बुढामा मायो चाहिँ यहाँ हृदयमा मुटुमा अनि अर्को पङ भन्छ पङलाई चाहिँ के भन्छ अभिषेक अभिषेक वास वास ए वशीकरण वशी वशीमा चाहिँ नयाँ सी जेवा जेवा भने चाहिँ उसमा जेवा भने स्थिर जेवा जेवालाई चाहिँ जस फेरि खानु ए वृत्ति समृद्धि समृद्धिको चाहिँ नाइटो मार्ने हो वशीकरण चाहिँ हाम्रो गोप्य स्थान हो साङ्ने साङ्ने अनि यो क्रोधी चाहिँ यो यसमा राख्ने के भन्छ हाम्रो घोडामा घोडामा क्रोधीको चाहिँ अनि फेरि बस्ती तरिका पनि फरक फरक हुन्छ शान्तिको यो हाम्रो बुद्ध पाउने बसेर त्यसरी बस्नुपर्ने त्यसरी राम्रो छ किल्लुम वशी त्यो के अरे खेपामा जेवामा चाहिँ त्यो मैत्री बुद्ध बसेर जस्तो यसरी बस्ने हो यसरी बस्ने हो खुट्टातिर यसरी बस्ने हो अब वसीमा वसीमा चाहिँ खुट्टातिर यसरी जोडेर कमल कमलको फुल बनाउने हो यो यसरी बस्ने हो अनि एउटा चाहिँ सिधै यस्तो हुन्छ के भन्छ सिमेटी रुम छ एउटा पेपर किनौँ सिमेटी रुम दर्शी किनौँ बज्रासन यस्तोहरू छ यो कुराहरू जाने बित्तिकै हो राम्रो हो यति होला अब प्रश्न छ भने सोध्नुहोस् माने जति भयो है है माने कसरी जन्ने भनेर हो यो हृदयमा राखेर मुटुको सिधा राखेर सकेसम्म चाहिँ हाम्रो चाहिँ के भन्नु के गर्नुपर्छ भने आफ्नो मूल माला हुन्छ नि आफ्नो हिँड्दा इष्ट देवन चल्ने चाहिँ जहिले पनि लुकाउनु पर्छ कि अर्को देखाउनु हुँदैन कि एउटा थैलीहरू थैली
आफ्नो इष्टदेवलाई आफ्नो इष्टदेव चाहिँ बाहिर जाने हामी बाहिर निकालेर हिँड्नु पर्दैन. अरू साधारण मानिस भन्ने चाहिँ तपाईँको जाँदा लागि हुन्छ मान्छेको छुन मिल्छ. अब आफ्नो इष्टदेव जाँदा चाहिँ मान्छेको छुन नदिने. अब मेन चाहिँ अब त्यो के अरे काटमार गर्ने कसै भयो चोरी गर्ने मान्छेहरू भयो त्यस्तो हामीले छुनु हुँदैन कि माला चाहिँ. त्यसमा चाहिँ तपाईँको मालको शक्ति चाहिँ छ कि त्यो पापी मान्छेहरूले झिल्लप जान्छ. झिल्लप जान्छ त्यही भएको कारणले आफ्नो इष्टदेवको माला चाहिँ छुटेर हाल्यो कि मान्छेले नदेखेर त्यसलाई भयो भने लानु पऱ्यो भने के भयो भने ठ्याक्क थेरी भनौँ न आफ्नो भन्छ नि भन्ने हुन्छ नि त्यो हिन्दूहरूको छ नि त्यहाँ आउँछ नि हजुर त्यस्तै गर्ने हो कि मान्छेले नदियो भने मान्छेले नछुनु नसुहाउने अनि त्यसो गर्ने हो. गर्दाखेरि पनि हामीले अब छोपेर मान्छेले नदेखेर छोपेर जान्छ. अब अर्को साधारण भएर जे गरेर कस्तो गर्नु फरक पर्दैन होइन. त्यो भएर माला जे ल्याउने अनि एउटा चाहिँ तरिका चाहिँ के छ भने आफ्नो इष्टदेवको माला चाहिँ जपिसकेपछि के गर्नुपर्छ यसलाई चाहिँ यसो गरेर यसलाई घेरी भन्छ होइन घेरी भन्छ है बनाएर बस्छ यो चाहिँ ठोसा भन्छ यसलाई यसो गरेर राखेर आफ्नो बसेसम्म राख्नुपर्छ यो यसरी बाँधेर चाहिँ वा यो कुरो त अहिले खास त छैन ठुलो कुरो त होइन. यो बनायो भने चाहिँ अझ चाहिँ के भन्छ भने यसो गऱ्यो भने चाहिँ हाम्रो तुटफुटहरू सबै जोड छ भन्छ कि यसले एउटा चाहिँ एउटा चाहिँ यसले अब पहिलो पहिलो भए चाहिँ अब धेरै साधना गर्ने मान्छेहरू चाहिँ नराम्रो चिजहरूले आँखा समाउँछ कि हाम्रो आँखा समाउँदाखेरि यो मालालाई सर्प ल्याइदिन्छ. अब तपाईँ यहाँ माला छोडेर गयो तपाईँ तपाईँ गयो कहाँ गएर बाहिर आउँदा भित्र आउँदै सर्प बसेको हुन्छ सर चुनामुना गर्नेहरूले नराम्रो चिजहरू जे पनि हाम्रो शत्रु भनौँ नराम्रो चिजहरू भुत्रेलाहरू पनि हुनसक्छ किनभने हाम्रो शक्तिलाई जाँच आउँछ नि त. शक्ति जाँच आएर उसले त्यस्तो भनाइदिएको छ म सक्दैन सक्छ भने थाहा हुन्छ नि त. यसो गरेपछि उनीहरूले के गर्नु सक्छ भने फल गर्नु सक्छ पनि छ. दर्जी जस्तो भयो यो चाहिँ दर्जीहरूले चाहिँ खुसा भन्थ्यो क्रोधको मुख भयो कि गइदिनु ए ठुसेल खुसा भन्थ्यो यहाँले खुसेल बन्द तरिका चाहिँ हिन्दी एउटा छ तपाईँको कोही बेला आउनु भएको हजुर Oh, yeah.